मैले मान्छेहरूलाई सधैँ टिका लगाइदिन्थे सँगै बसेर म लाउन छोडेँ मान्छे छुन छोडेँ मैले किनकि त्यस दिनमा पाँच छवटा चिठी आउँथ्यो त्यो केटालाई मैले हेडमास्टरको अगाडि गएर टुप्पी समातेर गालामा झ्याम हानेको याद छ भनेपछि होइन मन परे केटो ब्ल्याकबोर्डमा आई लभ यु सविता आचार्य लेखेको थियो म अलिकति बोल्ने भएको हुनाले मलाई मान्छेले अलि धेरै फोकस गर्थे र जिन्दगी यति चढायो मलाई कन्जुसै गरेर बाँचौँला भन्थे धेरै नि धेरै तरिन्न तरेर म कुनै पुरुषसँग मिलेर डेटिङ जाँदा त गाउँकाले के भन्छन् मेरो मामाहरूको बिहा पर्छ इन्टरीमा प्रेम सम्बन्धको कुरा गर्दैछु भनौँ न अनि चिठी आएछ एउटा चिठी मलाई सरु तिम्रो फोटो ल लिनु त तिम्रो फोटो मलाई पठाइदेऊ न भनिया रहेछ पिता चाहिँ कहाँ हुनुहुन्छ भन्ने धेरैको क्वेसन छ अर्को कुरा ए बुढाले छोडेछ क्या र अनि माता बने छन् अब धेरैको त्यस्तो छ नि त अनि मैले झनक्क रिस उठ्छ भाइ यो रेडियो सुन्दै हुनुहुन्छ कस्तो लाग्यो हजुरहरूलाई यो कार्यक्रम सुनेर हजुरहरूले फिडब्याक गर्न सक्नुहुनेछ रेडियो फलानु फलानु ट्युनिङ सुन्न नबिर्सिनुहोस् है भनेर चाहिँ भनेको कुरा चाहिँ याद आउँछ डराइ डराइ यहाँ बाहिर आएर इन्टरभ्यू दिनु परेको छ भनेपछि यो स्थिति व्यथिति विकृति विसङ्गतिले गर्दा मुलुक धन धोज त धरापमा छ माताजी तपाईँलाई स्वागत छ धन्यवाद सम्पूर्ण मिडियालाई र तपाईँलाई हजुर आज कता आउनु भएको छ यो माघे सङ्क्रान्तिको यो विशेष अवसरमा चाहिँ अब माघे सङ्क्रान्तिमा विशेष गरेर विभिन्न नदीमा नुहाई धुवाई गर्ने विभिन्न मठ मन्दिरहरू जाने भन्ने किसिमको हाम्रो छुट्टै एउटा महत्त्व छ म चाहिँ घर नजिकैतिर यसो घाम ताप्ने हिसाबले आज रेस्ट गर्ने एक गते पनि आराम गर्ने भनेर चाहिँ वरिपरि नै छु मेरो घरभन्दा अलि उर्तिर चौरमा यसो हामी दुई चारजना बसेर गफ गर्दैछौँ बिरालो तरुल सखर चाहिँ लिइसक्नुभयो हजुरले हजुर हिजै लिइसक्यो अब अहिले चाहिँ सेलरोटी पकाउँदैछौँ यस्तै छ माघे सङ्क्रान्ति एक दिन अगाडि मनाउनु भयो एक दिन अगाडि भन्दा नि अघिल्लो दिन चाहिँ तरुल अनि सक्खर खण्डहरू लगायत विभिन्न तिलको चाहिँ लड्डु बनाउने विभिन्न आफ्नो तरिका छ होइन दुधको कुराउनी बनाउने खिर बनाउने सेलरोटी हिजैदेखि नै तयारीमै छ नि त त्यस कारणले गर्दा हामी चाहिँ यहाँ बहिनी र म मात्रै छौँ मैले दिदीलाई बोलाइरहेको छु अर्को दिदी हुनुहुन्छ भिनाजु अनि आराम गर्ने आज चाहिँ सेलरोटी बनाउने भनेर तयारीमै छौँ ठिकै छ अघिल्लो दिनको तरुल उसिनेको चाहिँ आज मात्रै एक गते खाइन्छ भन्ने भनाइ थियो र बिहान तिन बजे दुई बजेदेखि नुहाइ धुवाइ गर्ने विभिन्न नदीनाला नजिकै नदीहरू छन् भने मठ मन्दिरहरू छ भने जाने विभिन्न झरनामा गएर पनि नुहाउने गरिन्छ तर म चाहिँ घरैको झरनामा नुहाएँ हामीले चाहिँ अब भ्याइँदैन पनि होइन गाह्रो पनि छ आज दुई चारजनालाई मात्रै यसो अलिकति टाइम दिएर आरामै गरिरहेको छु माघे सङ्क्रान्तिको दिनमा चाहिँ के खुलासा गर्नुहुन्छ भविष्यवाणी अलिकति देशको बारेमा विभिन्न चाडबाडको बारेमा विभिन्न काण्डै काण्ड देशभरि मचिएका छन् आज के छ तपाईँको अलिक महत्त्वपूर्ण दर्शकलाई भन्नुपर्ने अब विशेष गरेर माघे सङ्क्रान्तिको सम्पूर्णलाई शुभकामना छ 2078 सालको माघे सङ्क्रान्ति यो स्पेसल चाहिँ थारूहरूको पर्व किराँतीहरूको चाड भनेर हाम्रो दसैँ बडा दसैँ तिहार जस्तै गरेर यसलाई चाहिँ महानको महान एउटा पर्वको रूपमा एउटा इम्पोर्टेन्स पर्वको रूपमा इम्पोर्टेन्स चाड महत्त्वपूर्ण चाड पर्वको रूपमा लिइन्छ तर सदा चाहिँ पहिला चाहिँ माघे सङ्क्रान्तिमा दुई तिन दिन गरेर छुट्टी बिदा हुन्थ्यो भने यसपालि बिदा कटौती गरिएको छ पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीमा त बिदा दिएन भने अब यसमा त यो त फरक कुरा भइहाल्यो तर आगुम अर्को साल चाहिँ पक्का बिदा छुट्टी कटौती गरेका ती बिदाहरू पूर्ण रूपमा पहिलेकै ठाउँमा आउनेछ भन्ने मैले आशा राख्दछु र यो सरकारसँग पनि जानकारी गराउँदछु यो गणतन्त्र र कम्युनिस्टहरूले यसलाई बिदा दिनुपर्छ महत्त्वपूर्ण पर्व हो हामी सबै नेपालीको हामीले सबै धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ बचाउनुपर्छ र सुरक्षा गर्नुपर्छ रक्षा गर्नुपर्छ भन्ने हिसाबमा कोही पनि हुनुहुन्न त्यसैले गर्दा अब सचेत हुनुपर्छ र सजग हुनुपर्छ यो किराँतहरूको विशेष पर्व भनिन्थ्यो हामी हिन्दूहरूले हाम्रा नेपाली दाजुभाइ क्षेत्रीय ब्राह्मणहरूले पनि यसलाई महत्त्वपूर्ण रूपमा लिनुभएको छ कतिपय ठाउँमा त मुस्लिमहरूले पनि लिएको हाम्रो किराँतहरू हिन्दूसँगै बसेकाहरूले पनि यो पर्वलाई यो माघे सङ्क्रान्तिलाई एकदम मनाउनु भएको छ भने स्पेसल थारूहरूको होइन यो पर्वको रूपमा मानिन्छ तर यसपालि अलिक बिदा नदिएको हुनाले चाहिँ सार्वजनिक त्यसै शनिबारको छुट्टी त छँदै नै छ तर जसरी हिजो अस्ति चाहिँ हाम्रो सार्वजनिक बिदा शनिबारै परेको छुट्टी परेको बेला हाम्रो यो मुस्लिमहरूको चाहिँ के थियो क्रिसमस त्यसको पर्वको छुट्टी दिएर विभिन्न समाचारहरू आएको क्रिस्चियनहरूको दियो भने अब यो हाम्रो पर्वलाई पनि होला कि भन्ने ठानिया थियो यसमा दिएन हिजो पृथ्वी जयन्तीमा पनि यो छुट्टी
दिएन, कटौती गरिएको छ, हुन त पात्रोमा जे लेखेको हो त्यो नै सचेत हुने हो होइन। गुनासो त तपाईँलाई पनि छ, हामी सारा संसार सबै नेपालीलाई छ नि। नेपाल एकीकरण गरेर बनाउने एक महान राष्ट्र भक्ति एउटा महान राजालाई उहाँले नै आर्जेर यो देश नेपाल रहेको छ होइन। जसले यो नेपाललाई जन्मायो त्यो व्यक्तिको जन्मको बारेमा जन्मदिन मनाइदिएन, बिदा कटौती गरिन्छ भनेपछि त केही न केही घातक त कुरा हो नि। अब हरियो नोटमा बिकेका छन्, पश्चिमा संस्कार, पश्चिमा धर्म, पश्चिमा परिस्थितिसँग उनीहरू लिप्त छन्। त्यस कारणले गर्दा उनीहरूले यो छुट्टीको कुरा के, अब धर्मै बेचिसके, मान्छे बेचिसके, सबै जात जातिमा द्वन्द्व र युद्ध मचाइरहेका छन्। र आज हामी किराँतहरूको शेर्पाहरूले पनि मनाउनुहुन्छ, मुस्लिम बुद्धिस्टहरूले पनि, र हिन्दू मात्रै नभएर हरेक मुस्लिमहरूले पनि मनाएको देखियो। विशेष गरेर माघे सङ्क्रान्तिको महत्त्व छुट्टै छ। तिलको लड्डु बनाउने, पुऱ्याउने, रोटी, सेलरोटी होइन, तरुल खाने, अनि अब अहिले यस्तो छ, यो पहिला मनाउने बुढापाकाको चाहिँ भनाइ छ, माघ महिना लागेपछि बिस्तारै गर्मी सुरुवात हुने, गर्मी लाग्न थाल्ने, त्यस कारणले यो जाडोको अन्तिम समय चाहिँ सेलरोटी पकाउने, रमाइलो गर्ने, पूजाआजाहरू, विभिन्न पूजापाठहरू गर्ने, विभिन्न गुरुहरूलाई दान गर्ने होइन। अब गुरुहरू, चेला चेलीहरू गुरुलाई भेट्न आउने, मलाई पनि कतिजनाले भेट्न आउनुपर्ने थियो भन्नुभयो, मलाई अलि अस्वस्थ भएको हुनाले आराम गर्दैछु भने मैले होइन, पहिला त अब सधैँ नै हुन्थ्यो, यसपालि अलि आराम गरेँ मैले। यसको महत्त्व छुट्टै छ, हामीले मान्यजन, हाम्रा गुरु हामीलाई पढाउने, ज्ञान दिने, शिक्षा दिने गुरु माताहरूलाई पनि हामी भेटेर यसो दर्शन गर्ने, आशीर्वाद दिने, केही आफूले उपहार दिने होइन, र आशीर्वाद लिने चलन छ। अब यसको महत्त्व यति यस्तै छ भने, अब हाम्रा अहिले राजनीति गर्ने यी गणतान्त्रिक नेताहरूको त कुरा किन गरिराख्नु पर्यो, र यिनीहरू आफै द्वन्द्वमा छन्। कतिलाई कोरोना लाग्यो भनेर भ्रम फैलाएको छ, कति रोइकराई गरेका होलान्, कतिलाई आफ्नो हातमा पर्छ पर्दैन, मेरो मन्त्रीमण्डल खुस्किने हो कि, मैले कस्तो काम गर्छु भन्ने डरै छ, सबै यस्तै चिन्तामा छन्, तनावमा छन्। यो हुँदाहुँदै बितिरहेको छ, सरकार छैन भन्दा छ, छ भन्दा खै के छ, गुपचुप नै अवस्थामा बसिरहेको छ, पीडितहरू मर्ने मरिरहेका छन्। एकातिर लकडाउनका कुराहरू, पूर्ण रूपमा लकडाउन हुन्छ भनेर आत्तिएका मान्छेहरू, सहर बसेका होस्टेल चलाउने दिदीहरू हुनुहुन्छ, उहाँले गइसके आत्तिएर भन्नुभयो, आतन अत्याइदिएको छ। अब लकडाउन हुनलाई त पुँजी हुनु पऱ्यो, मैले तपाईँलाई अस्ति नै भनेको छु, पैसो हुनु पऱ्यो, पैसो भए मात्रै, नभए त यो हाडलाई त अब त्यत्तिकै मासु बिना त हाड मात्रै काम छैन। त्यस कारणले गर्दा लकडाउनको पनि ठुलो चाहिँ प्रहार आउँछ, अब लकडाउन हुन्छ भनेर टेन्सन पनि नगर्नुहोस्, एमसिसी पनि पास हुन्छ भनेर तनाव नलिनु। अर्को कुरा, कोरोनाले पनि हजुरहरूलाई घातक बनाउँछ, अब मर्ने भयो भनेर तनाव नलिनु। यो माघे सङ्क्रान्तिबाट शुद्ध पवित्रता पक्कै पनि जानिसक्नुभयो, माछा मासु खानु हुँदैन, तामासी भोजन गर्नु हुँदैन, अहिले विकृतिको रूपमा छ यो पत्रकार भाइ। त्यस कारणले सरकार समक्ष म के भन्न चाहन्छु भने, छुट्टी दिएर सार्वजनिक एउटा महत्त्वपूर्ण चाड हो, पर्व हो, तर हामीले कुलतमा नलाग्ने, साधु सन्तहरूको ज्ञान सिकेर पाठ गर्ने, गीता पढ्ने, हनुमान चालिसा पढ्ने, विभिन्न श्रीमद् भगवद् गीता, भागवत गीताहरू पढ्ने, सुन्ने, महान गुरुहरूसँगबाट, दर्शन गुरुहरूसँग चाहिँ एउटा आशीर्वाद लिने, र हामीले तामासी भोजन चाहिँ प्रयोग गर्दै नगर्ने भन्ने भनाइ हो। तर अहिले आएर विकृति र व्यथितिको रूपमा छ, यो पनि सरकारले बुझ्नुपर्छ। छुट्टी दिएर यसलाई महान सेलरोटी, कुराउने होइन, अब तरुल, जडीबुटी वन जङ्गलमा फलेको चाहिँ वन तरुलहरू, घर तरुलहरू चाहिँ प्रयोग गरिन्थ्यो, त्यो भनेको आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नै देशमा आफ्नै माटोमा फलेको फललाई चाहिँ प्रयोग गर्ने, खाने, आफ्नै गाईले दिएको दुधबाट कुराउने बनाउने, दुधका परिकारहरू खाने, सेलरोटी, आफ्नै माटोमा फलेको धानको पिठो रोटी गर्ने होइन, पूजा लगाउने, विभिन्न आफ्नै खालको थियो। हामी सानो हुँदाखेरि घरमा, गाउँमा पूजा हुन्थ्यो, अहिले त जब सहर पसेपछि यी चिजहरू बिस्तारै बिस्तारै गायब हुँदैछन्, बिस्तारै बिस्तारै विकृतिमा छन्। माघे सङ्क्रान्ति भनेपछि अघिल्लो तिन दिनदेखि नै स्कुल छुट्टी हुन्छ भनेर दुई तिन दिनदेखि हामीलाई रमाइलो अर्कै इन्जोय हुन्थ्यो, हिउँद हुन्थ्यो, गाईबस्तु कुनै पनि काम गर्नु पर्दैन थियो, गाउँको कुरा गरेको मैले। अहिले पनि हाम्रो पहाडी क्षेत्रको कुरा गर्दाखेरि अहिले पनि पक्कै बाली नाली लगाइँदैन, तराईमा जस्तो पानी आउने जति फेरि बाली नाली हुने होइन, र जति पनि बाली नाली गऱ्यौँ चिसो भयो, जाडो भयो, अब के गर्ने त भन्दा तातो हुनको लागि खिरले पनि चिसो सर्दी लग्छ, पुराउनीले पनि यो तिलको लड्डु होइन लगायत विभिन्न परिकारहरू, सुटुनी,
वन तरुल घर तरुल लगायतका विभिन्न यी घरमै बारीमै आफ्नै नेपालमा बनेका यी सम्पूर्ण यी जङ्गलमा पाउने बारीमा पाइने यी घरेलु चिज यो नेपालमै एउटा मौलिकता छ परम्परा छ यो संस्कार संस्कृति यसलाई बचाउनुपर्छ भनेर नै यो पक्का आएको यो एउटा कुनै न कुनै चाडको कुनै न कुनै पर्वको छुट्टै महत्त्व छ यो माघे सङ्क्रान्तिको त्यही तिलको लड्डु भनिया छ खिर भनिया छ होइन सेलरोटी भनिया छ कुराउने माछा मासु चाहिँ नखाऊ तामसी भोजन नगर नराम्रा चिज नबोल खुसी हौ ओल्लो घर पल्लो घर मिलेर बस पूजा लगाऊ सबै बाहुन पण्डितहरूलाई दान गर्यो भने तिमीलाई पनि भगवान्ले एकदम पुण्य प्राप्ति हुन्छ भनेर भनिन्छ क्या पत्रकार भाइ जोगी माग्नेलाई त्यसै नपठाऊ अब चाहिँ यो चाडपर्वहरू आइरहेका छन् निरन्तर अब स्वस्थानीको व्रत कथा व्रत बस्ने दिन समय आइसकेको छ भोलि पर्सिबाट कहिलेबाट हो तिन गते चार गतिबाट होइन अब सबैजना चाहिँ शुद्ध पवित्रता हुनुपर्छ हिजो पुसभरि माछा मासु खानेले माघमा खाँदैनन् अब अहिले त माघे सङ्क्रान्ति भन्छन् माछा मासु बिना हुँदैन भन्छन् होइन यो स्थिति छ भनेपछि यो त्यही त रक्सी मासु के को मासु हो होइन रक्सी पनि के को झोल हो यो नराम्रो चिजहरूलाई बढी सेवन गर्ने भयो क्या चाडपर्वको नाममा पनि राम्रो चाडपर्व हाम्रो एउटा महान पर्वलाई पनि विकृति र व्यथितिको रूपमा लिए क्या जस्तो क्रिस्चियनको पर्व आउँदै गर्दा उनीहरूले बियर वाइनहरू राखेर रक्सी मासुहरू राखेर बकाइदा चाहिँ एकदम विकृति फैलाइरहेको छ त्यही सिको चाहिँ यहाँ सिक्दै आएको अवस्था छ क्या भाइ र विभिन्न नदीनालामा जाने नदीनालामा गएर नजिकैको नदीनाला दुई घन्टा चार घन्टा गएर भए पनि नुहाई धुवाई गर्ने एक बिहानै चिसो पानीमा नुहाइयो भने त्यो सर्दी पनि कट्छ विभिन्न रोगहरू पेटका भएका रोगहरू कट्ने पथरी क्यान्सर अल्सर टिबी भएका रोगीहरू पनि यो जल समुद्रमा गएर नुहायो भने झरनामा गएर नुहायो भने त्यो चाहिँ कट्छ भन्ने खालको एउटा छुट्टै परम्परा छ है पत्रकार भाइ र गुरुहरूबाट ज्ञान लिने त्यो ज्ञानले अरू समाजलाई ज्ञान बाँड्ने त्यो चिजले तपाईँ पनि पवित्र म पनि पवित्र उहाँ पवित्र हामी सबै पवित्र हुन्छौँ पवित्र भएपछि त भनै पवित्र हुन्छ घर मात्रै होइन भन पनि पवित्र हो हजुर पवित्र यो एउटा चाडबाडको दिनमा चाहिँ अलिक रमाइलो कुराकानी गर्छौँ तपाईँ साहित्यिक व्यक्ति पनि हुनुहुन्छ कति चाहिँ अब टेन्सन दुःख कष्टको कुरा मात्रै कति गर्नु भन्ने खालको दर्शकहरूले पनि भन्नु होला तपाईँ साहित्यिक व्यक्ति भएको कारणले अब देश एक हिसाबले चाहिँ सङ्कटपूर्ण छ भने विभिन्न गीत सङ्गीतको पनि माहौल छ देशमा आज एउटा यसो माताले चाहिँ यसो गीत सङ्गीतलाई चाहिँ टार्गेट गरेर आम दर्शकलाई चाहिँ यसो रमाइलोको लागि केही कथा कविता गीत सङ्ग्रह चाहिँ अलिकता राखिदिनु भए चाहिँ अझै हाम्रा दर्शकहरूले केही रमाइलो मान्नुहुन्थ्यो कि वा माताजीसँग भएको कलाहरू पनि हेर्न पाउनुहुन्थ्यो कि भन्ने खालको पनि बेला बेलामा चासो राख्नुहुन्छ के छ माताजी आज तपाईँको अप्ठ्यारो भयो नि त अरूले गाएको गीत गाउँ भने कपी गरिन्छन् भन्लान् उनै जस्तो गाउँ भने उनको स्वर जस्तो भएन भन्लान् अर्को कुरा अनौठो छ क्या अब मैले उहिले कलेज पढ्दाखेरि भनौँ बच्चैदेखि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा धाइरहन्थेँ र मैले लगभग 70-75-80 गीत चाहिँ मैले आफै लेखेर गाउँथेँ एउटा हजुर अस्ति भर्खर केन्द्रीय कार्यालयमा गीता भट्टराई दिदी हुनुहुन्छ दुर्गा अधिकारी हुनुहुन्छ होइन अस्ति भर्खर उहाँको प्रमोसन पनि भयो लगायतका निर्मला थापा लगायत अरू दुर्गा निरौला लगायतका उहाँहरूले मलाई एकदम चुनेको मान्छे क्या पत्रकार भाइ अनि म अलिकति त्यो रेडियो धाउँदा धाउँदै पत्रकारिता चाहिँ अध्ययन गर्नुपर्छ अब म पत्रकार बन्ने म पनि रेडियोमा काम गर्ने म पनि सञ्चालिका बन्ने सञ्चालक बन्ने भन्ने खालको त्यो आयो मलाई क्या भाइ पछि अनि 6 कक्षा पढेदेखि रेडियो नेपाल धाउँथेँ अब पछि त मैले 8 वर्ष यस्तै 9 वर्ष भयो होला पत्रकारिता थोरै अध्ययन गरियो अनि गरेपछि डकुमेन्ट सर्टिफिकेट पनि छ तर गरे पनि त्यहाँ गएर मान्छेसँग अन्तर्वार्ता लिन जाँदाखेरि चाहिँ अलिक कस्तो हुन्थ्यो क्या जति बोले पनि त्यो कुरालाई अब यस्तो छ एक दुईवटा दुई चारवटा चाहिँ कार्यक्रम गर्दाखेरि के छ भन्दा बस पार्कमा गएर त्यहाँका सर्वसाधारण त्यहाँका दर्शकहरूसँग इन्टरभ्यू लिएको याद छ तर सुरु सुरुमा डर पनि भएको थियो होइन अब सुरुवात त त्यही हो नमस्ते भन्ने अनि त्यहाँबाट नमस्ते भन्ने म फलानो मिडियाबाट आएको छु दर्शकहरू हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म माता सविता आचार्य अहिले चाहिँ तर त्यतिखेर माता पनि धेरै चिनिन्थ्यो म सविता सरू शर्मा आचार्यको तर्फ बाट नमस्ते यो रेडियो सुन्दै हुनुहुन्छ कस्तो लाग्यो हजुरहरूलाई यो कार्यक्रम सुनेर हजुरहरूले फिडब्याक गर्न सक्नुहुनेछ रेडियो फलानो ट्युनिङ
सुन्न नबिर्सिनुहोस् है भनेर चाहिँ भनेको कुरा चाहिँ याद आउँछ। तर त्यसपछि म हुन त बोल्न त म कहिले पनि डराइनँ पत्रकार भाइ। मैले चाहिँ एउटा गीत चाहिँ मलाई याद छ होइन, रेडियो नेपालमा गाउने, अनि यो केटी चाहिँ ठुलै मान्छे हुन्छ होला भन्ने त्यो रेडियो नेपालका राम्रै कर्मचारी त्यहाँको हाकिमहरूले पनि मलाई चाहिँ एकदम चुनेको क्या। अब रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटा, अहिले पनि त्यहाँ नयाँराज नेपाल हुनुहुन्छ केन्द्रमा, अस्ति उहाँ दिदी पनि हुनुहुन्छ गीता भट्टराई, गीती कथा भन्नुहुन्थ्यो, अनि उहाँले सविता माता अहिले यस्तो ठाउँमा, ऊ बेला पनि हामीले त गेस गरेको थियौँ भन्नुभयो, दिजु अलि ठुलो भए अलि चाउरी परे अलि बुढो भइरहेको छु म, यस्तो उस्तो ठाउँ त होइन भने, होइन हजुर त धेरै ठुलो ठाउँमा भन्नुभयो, अनि मैले मेरो कुरा केही याद गर्नुहुन्छ भने उहाँ दिदीको अगाडि याद गर्छु नि, कतिवटा गीत लेख्दै गाएको, कस्तो मिठो सुनाउने, एकैछिनमा गीत लेखिहाल्ने, एकैछिनमा भनिहाल्ने भन्नुभएको थियो, अनि मैले त्यो गीत चाहिँ एउटा चाहिँ याद गरिरहेको छु दिजु, ती मेरा गीतहरू कहाँ गयो होला भन्दा त्यो माओवादीले चाहिँ बम विस्फोट गरेर चाहिँ रेडियो नेपालमा पनि अलिकति क्षतिपूर्ण भएको थियो, कुन चाहिँ अफिसमा चाहिँ विस्फोट हुँदाखेरि, अनि त्यतिखेर ती कागजपत्र पनि तितरभितर अब कता कता के भयो होइन, अनि मैले त्यो कुरा अहिले पनि छ भने म खोज्न चाहिरहेको छु, तर रेडियो नेपालमा छैन एउटा पत्रिका डायरीमा लेखेर त्यहीँ गएर हुन्थ्यो, अब आफ्नो डायरी अब घर छोडेकै आज 20 वर्ष कति वर्ष भइसक्यो, अब त्यो डायरी धमिरा लागिसक्यो। अब यो कुरो म गीत गाउँछु है त, विभिन्न दर्शक महानुभावहरूलाई, मलाई माता सविता आचार्य भनेर हेरेर बस्नुभएका र मलाई सविता सरू शर्मा आचार्य भनेर मेरा जति पनि फ्यान फलोइङहरू पहिल्यै हुनुहुन्थ्यो, अहिले आएर यो युट्युबमा माता सविता आचार्य, ए त्यही सविता सरू शर्मा नै माता हो त भन्ने खालको धेरैलाई कन्फ्युजन छ, त्यही मान्छे हो म, यही मान्छे हो है त। सुन्नुहोस् है त थोरै उसमा गीत हो कि कविता हो, गीत हो। खडेरी पर्यो यो दिलमा आज मै मरि जाउँला नि, भेट भई हाम्रो अर्को जुनीमा पिरती लाउँला नि, भेट भई हाम्रो अर्को जुनीमा पिरती लाउँला नि, जिन्दगी यति चढायो मलाई कन्जुसै गरेर बाँचौँला भन्थे धेरै नि धेरै तरिन्न तरेर, बाँचौँला भन्थे धेरै नि धेरै तरिन्न तरेर। ल धन्यवाद है, कस्तो लाग्यो, हुन त म कलाकार होइन पत्रकार भाइले, खडेरी पढेको होइन, म कलेज पढ्दै गर्दाको यो गीत हो, म एउटा विषय फेल भएँ क्या भाइ, अनि मैले मलाई म जति पढ्न जाने पनि होइन अलिकति फेल चाहिँ भइहाल्ने, हुन त हात हेर्न जसले सुनौँ न, बाइक लिएर आउँथे, कोही गाडी लिएर आउँथे, त्यति बेला यदा कदा मात्रै मान्छेको हातमा गाडी थियो, कोही सुन व्यापारी, कोही के व्यापारी, कोही कपडा व्यापारी, एकछिन पनि म खाली हुन्न थिएँ क्या पत्रकार भाइ, अनि यता आउनु भन्थे अर्कोले, म बसेको घरबेटीको ल्यान्डलाइन फोनमा फोन आउँथ्यो, त्यहाँ सविता माताजी नानीलाई पठाइदिनुहोस् न भनेर भन्नुहुन्थ्यो, अनि त्यहाँ कुदेर दौडेर पुगिहाल्थेँ, ऊ बेला त्यो रेडियो नेपालको एकदमै ठाडो उकालो जाँदाखेरि यो साहस रोकिएको पनि याद आउँछ, 11 बजेको कार्यक्रम थियो, मैले त्यहाँ अगाडि नै 9:30-10 बजे पुग्नु पर्थ्यो, अनि लाइन लागेर कम्पिटिसन हुन्थ्यो, त्यो कम्पिटिसनमा चाहिँ म सेकेन्ड थर्ड यस्तै हुन्थेँ, अब 20-30-50 जना मान्छेहरू हुन्थे, त्यसमा चाहिँ मैले उल्का नै गर्थेँ क्या, अनि अब त्यो बसेको भिडमा ऊ ताँत लागेर आउँथ्यो, त्यो भिडमा अनि हात हेरिदिइहाल्थेँ, तपाईँ यस्तो अब कसरी, अनि अर्को आउँथ्यो, त्यो हुँदाहुँदै चाहिँ अलिकति बढी हुन्छ, र मैले एउटा कुरो चाहिँ धेरैलाई थाहा छ, म पेन्ट लाउने क्या पत्रकार भाइ पहिल्यैदेखि, अनि माताजी यो कला त मेरो एका ठाउँमा छ होइन, यसलाई एका ठाउँमा मात्रै राखौँ, यसलाई थोरै राखौँ, तर मेरो गला चाहिँ अर्कै नै थियो क्या, गीत गाउने, गजल लेखिहाल्ने, अनि म चाहिँ पेन्ट लाउने, गोजीवाला भएको पेन्ट चाहिँ किन लाउँथेँ भने अर्कोले पनि हात हेराउँथ्यो, त्यहाँ 1 रुपियाँ दिन्थ्यो, अनि हक्का राख्ने त गोजी त भरिन्थ्यो, अनि यता गर्दै त्यो, अनि माओवादी भन्थे क्या मलाई धेरैले चाहिँ, अनि अब यो पनि खुलासा गरेँ है मैले, अनि माओवादी हो कि क्या हो भनेर रेडियो नेपालको एकजना चाहिँ दुर्गा निरौला, अहिले उहाँको राम्रै ठुलै पोस्ट छ यहाँ केन्द्रमा हुनुहुन्छ रेडियो नेपालमा, अनि उहाँले भन्नुभएछ मलाई कस्तो, जुन कुरा मलाई मन पर्दैन रिस उठ्यो, मैले उहाँलाई भने दिन्छु यता आउनुहोस् त मैले यो कुरा सुने, म त्यो होइन, मेरो एक्टिभिटिज एकदमै अलिकति पर्फेक्टेज थियो, फेल चाहिँ म फेल भयो कि मान्छे एसएलसीमा फेल हुँदाखेरिको त्यो कुरा हो, अनि यो चाहिँ प्लस टूमा चाहिँ एउटा विषय लाग्यो होइन इङ्ग्लिस लाग्यो, त्यसको लागि मैले रचेको यो खडेरी परेको हो, तर मेरो जीवनमा भने कहिले पनि खडेरी परेको होइन, त्यो तपाईँले कुरो गर्दै गर्दा माया जालमै परेर माताले चाहिँ खडेरी पारे हो कि भन्नुहोला, मान्छेको जीवनमै खडेरी पार्नु पर्दैन, हिजो एउटा गजल मैले लेखेर पोस्ट गरेँ भाइ होइन माया सम्बन्धीका, माया त हेर्नुहोस् न म कहाँ आउने, माया गर्ने नि जोडी आउनुहुन्छ, मैले त्यो लेखेर पोस्ट गरेँ अरे भावनामा डुबेँ अरे एकछिन होइन, तर मेरो आफ्नै त त्यो सेम घटना होइन नि त, आजसम्म जीवनमा मैले कसैको लभ गरेको भए ल कसैले पनि लेखे हुन्छ पोस्ट होइन, कोही मेरो बोयफ्रेन्ड होला कोही होला नि होइन, कोही मन परेन क्या जीवनमा, ट्रेजेडी परेन, अब सम्बन्ध परेन त्यसपछि चाहिँ
प्रेम सम्बन्ध टुक्रिनी भन्छ नि त्यस्तो भयो. अब यो माघे संक्रान्ति यो चाड पर्वको महान पर्वको बेला मैले यस्ता कुरा त गर्नु सुहाउँदैन पत्रकार भाइ. तपाईँले सोधिहाल्नुभयो, हुन त म आफू पपुलर पब्लिसिटीमा आइसकेपछि पब्लिक मान्छे पब्लिक फिगर भइसकेपछि यी कुरा सबैका चासो र विषय पनि हुन्. अब तपाईँले भन्नुभयो म 6, 7 कक्षा, 8 कक्षा पढ्दा एउटाले मलाई भोजपुरबाट चिठी लेखेको थियो, त्यो चिठी मेरो दिनमा 5-7 वटा आउँथे दिनमा, र केटीले होइन केटीले चिठी लेखेका रहेछन् भने मेरो बुवाले दिने. मेरो बुवा चाहिँ अब वडा अध्यक्ष के राजनीतिमा धेरै अलिकति गाउँको राम्रै बुद्धिजीवी नै मान्छे हुनुहुन्थ्यो, सम्पत्ति पनि राम्रै भएको मान्छे हो, नभएको मान्छे होइन, जग्गा जमिन अहिले पनि छ. अब त्यो जग्गाले यहाँ आउँदैन पनि होइन, अब त्यो त्यहाँ र यहाँ भन्नुपर्छ. तर उबेला दुःख गरिएन खासमा, अब उकालो ओह्रालो चाहिँ गरिएकै हो. स्कुल पढ्दाखेरि घरैको चामल खानु मन पराउँथे, एक एक पाथी चामल बोकेर आउँदा पनि मेरो हात मर्ने गरी दुख्थ्यो, यो पातै झरे जस्तो हुन्थ्यो. कहिले काहीँ नामले लाएर पनि बोकेर ल्याउनु पर्ने हुन्थ्यो नसक्दाखेरि. अनि मलाई खौसी सोखिन कहिले पनि मन परेन. मामाहरू पसल के भाँडा पसल मामाहरू चाहिँ व्यापारी मेरो, अनि मामाले म ग्यास पठाइदिन्छु ग्यास किनिदिन्छु भन्दा नो नो यो ग्यास पड्किन्छ भन्ने मेरो त्यो मनस्थिति भयो. काहीँ सुन्थेँ ग्यास पड्किएर मान्छे मरिहरे भनेपछि म चाहिँ कोइलामै खाना बनाउने स्टोभ हुन्थ्यो क्या, यस्तो यो हात यति घोथ्यो पिन्थ्यो, सलै पार्दा लाइटर पार्दा यति गाह्रो हुन्थ्यो, त्यो मैले सम्झेको छु. अनि म चाहिँ घरकै चामल किनेको मन पर्दैन थियो भाइ होइन, त्यो दुःख गरियो. अब अर्को कुरा तपाईँले भन्नुभयो मेरो प्रेम सम्बन्धको कुरा गर्दैछु भनौँ न. अनि चिठी आएछ, एउटा चिठी मलाई सरु तिम्रो फोटो ल लिनु त तिम्रो फोटो मलाई पठाइदेऊ न भनिया रहेछ. अनि त्यो तिमी भनेपछि एक त म पहिल्यैदेखि तिमी भनेको कुरा मनै नपराउने, मलाई मेरो गाउँकैलाई पनि मैले तपाईँ नै भन्नु पर्थ्यो क्या सबैलाई, तपाईँ ए के बोलेको हो, म पल्लो घरको दिदी बहिनी हो क्या, तपाईँ नभन्नु न. मेरो बानी चाहिँ म मित्र भन्ने नाम बिर्सिएँ, आफूभन्दा मेरो लेभलका छन् भने मित्र भन्ने नाम बिर्सिहाल्थेँ, कयौँसँग परिचय गर्ने एकजना दुईजना होइनन् मेरा मान्छे. र दिनमा 5-6 वटा चिठी आउँथ्यो. मेरो हेडमास्टर विष्णुप्रसाद भण्डारी हुनुहुन्थ्यो, मेरो ठुलो बुवा पनि हो, मेरो तल्लो घर, हामी ठ्याक्कै तल्लो घर माथिल्लो घर. अनि अब पढ्नु त आउँदैन थियो, उहाँले संस्कृत पनि पढाउनु भएको थियो मलाई. अनि पछि हेडमास्टर तीर्थप्रसाद मिश्र मेरो सानो बुवा पनि हुनुहुन्छ साइनोले, हामी सबै मिलेरै एकदम बसेको गाउँ. अनि बुवालाई बोलाउनु भएछ कि कसो के हो थाहा छैन, मेरो निरन्तर चिठी आइसकेपछि अब 6 कक्षा, 7 कक्षा, 8 कक्षा पढ्ने मान्छेको अत्यन्तै चिठी आउने भनेको यो पत्र मित्रताकै थियो क्या. ऊ बेला एकदम रौनक चल्या थियो क्या पत्रकार भाइ. अनि त्यो बेला रेडियो नेपाल थियो एउटा, एउटा कान्तिपुर एफएम थियो, र एउटा पछि अलिक पछि सुन्न थाल्यो इमेज पनि थियो, अरू एफएमहरू त पछि नै आएका हुन्. अनि त्यो चिठी एउटाले चाहिँ फोटो पठाऊ सरू भनिया रहेछ, त्यो मान्छे नि अहिले हुनुहुन्छ होला मेरो फेसबुक हुँदै पनि, नाम सेयर नगरौँ. अनि मेरो बुवाले मलाई मर्ने गरी कुट्नु भएको थियो त्यो चिठी आयो भनेर. तर चिठी कसैले पठाएको हो, त्यो चिठीको दोष त मेरो दोष होइन. म मेरो स्वर मन पराएर रेडियोमा गीत गाएको गजल भनेको कुरा मन पराएर रेडियोका श्रोताहरूले मैले म फ्यानहरू हुन्छ नि मेरो पनि, अथवा पत्र मित्रता गरियो रेडियोमा गइयो कार्यक्रम सञ्चालिका होइन होइन, त्यो चाहिँ आफै रेडियोको क्रेजी नै बनाएको थिएँ क्या म. सुरुमा रेडियोको क्रेजी नभई पत्रकारिता हुँदो रहेन रहेछ, जुन चिजको एउटा त्यो दिमागमा आउँछ त्यही चिज गर्ने हो नि त. अनि त्यसो भनेर रहेछ बुवाले कुटेको याद छ, र घरमै बिएससी सर राख्ने बच्चैदेखि हाम्रो घरमा सर पखौँ न सर एकछिन न त्यसो होइन. अनि सरले पनि मर्ने गरी कुट्ने, त्यो हिसाब मर्दा आउँदैन थियो, बहाना गर्थेँ, मम्मीले भाँडा माझिसकेको भाँडा पनि खरानी मिसाएर माझे जस्तो गर्थेँ, अनि माझ्दैछु भन्थेँ, सिद्धिएकै छैन भन्थेँ, मैले त्यो बहाना गरेकै हो. अनि उहाँ मास्टरले भन्नुहुन्थ्यो यो बहाना गर्छ भन्ने, टाउकोमा कुटेको अहिले पनि दुखिरहेछ, अहिलेको त्यो टिचरको त्यो बेलाको कुटाइ अहिले हो भने त्यो टिचर सख्त जेलमा जानु पर्थ्यो, त्यति धेरै अहिले पनि मेरो घाउ छ चोयाइ चोयाले कुटेको होइन. त्यो नकुटेको भए म बिग्रिने पनि थिएँ होला, मेरो बुवाले नि कुट्नुहुन्थ्यो होइन, छो पढ्नुपर्छ पिएचडीसम्म गर्नुपर्छ, पढेर ठुलो मान्छे हुने हो, म त्यसै छोड्दिनँ भन्नुहुन्थ्यो बुवाले पनि, बुवा नि अलिकति थोरै पढेकै मान्छे हो. अनि त्यसो भएपछि त्यो चिठीको कुरा त्यस्तै भयो, त्यो बेला मैले त्यहाँदेखि वास्ता गरिनँ. फेरि केटीको आउँदा चाहिँ दिने बोराको बोरा नि पत्रकार भाइ, चिठी र यत्रो यत्रो बोरामा आगो लगा. अनि अनि के आकलन गर्छ भने खडेरी पऱ्यो भन्ने गीत चाहिँ तपाईँ चाहिँ प्रेम सम्बन्धमा असफल भइसकेपछि मेरा कतिपय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, मेरा साथीहरू हुनुहुन्छ, त्यो सबैले खुलासा त आज एक न एकजनाले त गर्नुपर्ने, त्यस्तो चाहिँ होइन. अब भने नि त्यस्तो चिठी आयो एउटा चिठी आयो, त्यसपछि म अलि ठुली हुँदै गएँ. ठुली हुँदै गर्दा एसएलसी टेस्ट दिएर हामी चाहिँ टेस्ट पनि इम्पोर्टेन्स थियो, एसएलसी दिन सदरमुकाममा आउनु पर्थ्यो ट्युसन पढ्न, त्यहाँ पनि दुई चारजनाले ब्ल्याकबोर्डमा आइल
कविवीर सविता आचार्य लेख्या थियो म अलिकति बोल्ने भएको हुनाले मलाई मान्छेले अलि धेरै फोकस गर्थे र रेडियोमा बोल्छ नि उसले गीत गाउँछ नि ऊ त पर्फेक्ट ट्यालेन्ट हो नि भन्ने खालका कुरा चाहिँ गर्थे अनि सविता अनि सरु शर्मा कस्तो लामो नाम कस्तो युनिक भन्थे सविता सरु शर्मा भने चाहिँ नेपालमै मेरै नाम मात्रै थियो जस्तो लाग्थ्यो र अहिले पनि त्यही नै होला सविता सरु शर्मा आचार्य भन्ने हो भने अब कसैले मेरै नाम सुनेर प्रयोग गर्यो भने म जान्दिनँ तर मेरो नाम वास्तविकता सविता आचार्य बिचमा केही प्रब्लमहरू आए बाहिर विदेश जाँदाखेरि पनि केही समस्याहरू आउनु रहेछ त्यही भएर मैले त्यो सरु शर्मालाई हटाएँ ए शर्मासँग चाहिँ बिहा गरेको भन्ने भयो म चाहिँ आचार्य हो यस यस बनाउन मात्रै खोजेको थियो टाइटल यो अलिकति साहित्यिक भएको हुनाले अनि त्यसपछि त्यो एउटा अब पछि प्लस टू पढ्ने बेलामा 11 कक्षा गएको 3 दिनमा पनि त्यस्तै आयो र त्यो केटालाई मैले हेडमास्टरको अगाडि गएर टुप्पी समातेर गालामा झ्यामझ्याम हानेको याद छ भनेपछि होइन मन परेको केटो होइन मलाई त्यो लेख्ने होइन नि त म त भर्खर पढ्न आएको छु टिनेजर उमेर हो विद्यार्थी बल्ल बल्ल एसएलसीमा फेल भएर बल्ल पास भएर कलेज पढ्न पाएको छु त्यो एउटा छुट्टै रोनक समय हो एउटा छुट्टै रमाइलो छ छुट्टै एउटा इन्जोय गर्न आएको छु होइन अनि म चाहिँ अब बुट पनि अलिक ठुलै खालका बुट लाउने पेन्ट लगाउने कलेजको पनि पेन्टै थियो मेरो ड्रेस मैले कुर्ता सुरुवाल लगाइनँ हुन त छोरी मान्छेले लाउनु पर्थ्यो होला पछिदेखि नै त्यो नै अब जुन चिज मनपर्छ त्यो नै लाउने हो नि अनि म चाहिँ दृष्टिबिनहरूसँग बस्ने अनि दृष्टिबिन होइन प्रेमी हो फेरि प्रेमी नचढौँ न लेखिया रहेछ त्यस्तो अब यसैले हो भन्ने शङ्का गरे धेरैले अनि त्यसरी लेख्यो त्यसपछि ल ठिकै छ अहिलेलाई यस्तै भयो मेरो अब केटाकेटी जिस्काको कुरामा भयो भन्नुभयो तर तपाईँले भन्नुभयो मैले जीवनमा आजसम्म कुनै लभ गरेका छुइनँ मलाई एक त लभै मन पर्दैन पर्थ्यो होला पखमै पर्थ्यो होला अलिअलि एउटा मान्छे चाहिँ कसो कसो है भन्ने खालको मनमा चाहिँ आएको थियो त्यो चिज गरौँला अब ठिकै छ नि त बिस्तारै समय आयो भने भन्ने खालको मनमा हुँदाहुँदै म त अरूको हेर्दै थिएँ बुढाले पीडित गर्लफ्रेन्ड बोयफ्रेन्ड बिहे गरेर श्रीमती चाहिँ पीडित आए मसँग अर्को श्रीमती पीडित आयो अर्को आयो एक कान दुई कान मैदान भयो नि त उनीहरूको पीडा देखेपछि यो काम चाहिँ इरिटेट आएको र हेडेक लाग्छ यो कुरा सुन्दा पनि मनमा ऊ लाग्दैन र मैले लभ गरेर म ट्रेजेडीमा परेर चाहिँ खडेरी परेको भन्ने खालको गजल चाहिँ होइन म चाहिँ अचम्मकै गजल बनाउँथेँ क्या अचम्मकै छिनछिनमै लु सोद्धा सयवटा सोधे पनि भयो भन्दै माताको चाहिँ डेटिङ अनुभव छ कि छैन होला भनेर चाहिँ सोध्नु भएको छ ए लु बडो अप्ठ्यारो कुरा भयो भाइ आजसम्म डेटिङ त्यस्तो केही पनि छैन म कहिल्यै कलेज मैले कलेज पढ्दा पनि म कहिल्यै म स्कुल घुम्ने हुन्छ नि कलेजमा पैसा तिरेर एक्स्ट्रा पैसा तिरेर पनि कतै लान्छ नि भिजिट कुनै इलाम भन्थे कतै काठमाडौँ भन्थे होइन म त कहिल्यै त्यसरी हिँडिनँ अब अरू कुरा भनेको देखेर भेटेर भन्नुभयो म डेटिङ भनेर मेरा धेरैजना साथीहरू रेडियोमा काम गर्ने उहाँहरूलाई भेट्न चाहिँ म जान्थेँ तर कुनै केटा भेट्न भनेर चाहिँ म गइनँ किनकि मेरा साथीहरू श्री होइन सृजना राई सप्तकोशी 90 मेगाहर्जमा एकदमै मेरो बेस्ट फ्रेन्ड हो अहिले त उहाँ म्यारिड इन्टरनेटमा हाम्रो घर नजिकै छ अर्को जुनुपुरी अर्को अनुजा पराजुली अर्को रेडियो कान्तिपुरमा सबिना कार्की अर्को मेरी सबिना कार्की त अब एउटा सिनियर दिदी पनि हो उहाँलाई सम्झेर म काठमाडौँ आएको अर्को अनुषा पौडेल मेरो एकदमै बेस्ट फ्रेन्ड मनमुटुको एकदमै प्रिय प्राण प्रिय र अर्को कुरा चाहिँ उहाँ पनि म्यारिड हो छोरा पनि छ र उहाँको स्वर यस्तो भयो उहाँको सपनामा नम्बर पाएँ त्यो सपनामा नम्बर पाएपछि त्यो नम्बरमा फोन गरेँ फोन गर्दा अनुषा पौडेल हो म त बिजी छु अहिले म टेलिभिजनमा काम गर्छु भन्नुभयो म ढक खाएँ मेरो गाउँमा टेलिभिजन इमेज चल्दैन थियो मलाई थाहा थिएन अब एफएमका कुरा पनि भर्खर म त त्यही रेडियो नेपाल यसो सुनिया हो क्षेत्रीय प्रसारण कहिले केन्द्र पनि बत्थ्यो अनि त्यसपछि उहाँलाई भेट्न आएको हो विशेष गरेर बेस्ट फ्रेन्ड साथी र अलि धेरै लेडिज अलि मेच्योर मान्छेहरू नै मेरा साथी हुन्थे बिए गरेकाहरू अलिकति हुन्छ नि धर्मलाई पनि आस्था राख्ने राम्री राम्रीहरू नै साथीहरू नै हाम्री बन्ने नै देखिन्थ्यो म आफू राम्री होइन तर मेरा चाहिँ राम्रा साथीहरू धेरै क्या पढे लेखेका बुद्धिजीवी होइन एकदम रेस्पेक्टेड सबै समाजमा धेरै सम्मान पाएकाहरू नै मेरा साथी हुन्थे अनि सबै नै छक्क पर्थ्यो क्या ए मेरो साथी ए सरु म पनि चिन्छु भनेपछि म अलिक हेर्ने भएको हुनाले पनि मेरा त्यस्ता भिआइपीहरू चाहिँ साथी भएको पनि हुनसक्छ अर्को कुरा आफै क्या आफ्नै एफएम सञ्चालन गर्ने पनि भेटियो आफै म्यानेजरहरू पनि मेरा साथी म अलि बढी मिडियाप्रति चाहिँ अलिकति लगाव बढेको मान्छे परेँ भाइ र डेटिङ भनेको मेरो त्यही भयो एफएम एउटा सप्तकोशी एउटा विराटनगरमा बिएफएम यस्तो यस्तै धेरै साथीहरू थिए क्या पहिला पहिला अब यो धेरै नै बिर्सियो धरानमा गणतन्त्र धरानमा एउटा गणतन्त्र एफएममा सम्झना लिम्बू मेरो बेस्ट फ्रेन्ड साथी उहाँ चाहिँ माओवादीकोबाट सञ्चालन भएको रेडियो थियो अब त्यो त्यस्तो होइन मेरा म कुनै केटा मान्छेसँग फेरि कहाँ त्यस्तो त्यो कुरा होइन मेरा लेडिजै साथी हुन्थे म कुनै
कुनै पुरुषसँग मिलेर डेटिङ जाँदा त गाउँकाले के भन्छन्, मेरो मामाहरूको व्यापार छ इटरीमा, कुनै पनि केटा मेरै मामा मामाको छोरै भए पनि हिँड्दिनथे क्या, मेरो पेसाले केटा मान्छेसँग हिँड्ने पेसा होइन मेरो, मेरो लेडिज महिलाहरूकै पीडा सुन्ने भएको हुनाले बढी. अब अहिले आएर चाहिँ पछिल्लो क्रममा चाहिँ के देखेँ भने पुरुषहरू नै बढी म कहाँ हेराउन आउनुहुन्छ, किनकि महिलाबाट पीडित पुरुषहरू नै आउनुहुन्छ. फेरि त्यो तपाईँले त्यो मलाई नजोड्नु होला, त्यो महिला भने चाहिँ मैलै मनपर्थ्यो होइन, मेरा महिला फेरि यस्ता महिला बेस्ट फ्रेन्ड हुन्छन्, ऊ त्यहाँ अघि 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 हो. त्यस कारणले सोद्धा हुन्छ राजेश पायल राईको चाहिँ बिहेको चर्चा चाहिँ धेरै चलिरहन्छ, चुलिन्छ होइन, राजेश पायल राईको चाहिँ कोसँग जोडिन्छ, नाम कोसँग जोडिन्छ, उहाँको बारेमा पनि केही कुराकानी गर्ने छ भने, त्यसै गरी चाहिँ तपाईँको पनि बिहेको चर्चा चाहिँ चुलिन्छ. र सविता माताले चाहिँ बिहे कहिले गर्नुहुन्छ होला, कि बिहे गरिसकेका हो सविता माताले भनेर पनि भन्नुहुन्छ कतिपयले थाहा नभएको व्यक्तिहरूलाई, के भन्न चाहनुहुन्छ माता? थाहा नभएकाले भन्न राम्रो कुरा हो त्यो, मैले कमेन्ट हेर्ने पनि गर्छु, त्यो तपाईँले राम्रो कुरा गर्नुभयो. पिता चाहिँ कहाँ हुनुहुन्छ भन्ने धेरैको क्वेसन छ. अर्को कुरा, ए बुढाले छोडेछ क्या र अनि माता बनेछन्, अब धेरैको त्यस्तो छ नि त. अनि मैले झनक्क रिसुर्छ भाइ, म एउटा अनम्यारिड कन्या पटक पटक भनेको छु होइन, हो माताहरू श्रीमानले छोडेकाहरू केही अलिकति दिमाग अलिकति त्यस्तो भएपछि धेरै काम्ने उफ्रिने बुरु बुरु गरे पनि धेरै देखियो होइन, छ नि त त्रिशुल लिने खुकुरी उचाल्ने त्यो त हुँदैन नि भाइ, विकृति छ क्या, व्यथिति बढिया छ क्या यही पेसामा. र म एकदमै अनम्यारिड हो, चिन्नु नै हुन्छ, धनकुटा गएर पनि हेर्न सक्नुहुन्छ, मेरो गाउँमा गएर पनि सोध्न सक्नुहुन्छ, हुँदाहुँदा इन्टरभ्यूमा गएर पनि सोध्न सक्नुहुन्छ. र मिडिया अब बिहेको कुरो गर्नुभयो, त्यो कहिल्यै मलाई भन्दैछु त, कोही बेला त्यो केटा के हो कसो राम्रै लाग्यो हो विचार गर्नुपर्छ कि भन्ने हुँदाहुँदै त्यो अरूको हेर्दा हेर्दै त्यो पीडित देखेपछि मलाई ए लु भयो, म त बोल्नै छोडि गएँ, किनभने अहिले पनि केटाको फोन आयो भने झसङ्ग हुन्छु, किनकि ती केटाहरू पीडित छन् त्यही सम्झिन्छु क्या. कोही केटाले मलाई राति फोन भिडियो कल गरेको मन पर्दैन, 9 बजे पछाडि मलाई कलै नगरोस् हो, हेराउने हो माताजी हाई भन्छ, हेलो डियर भन्छ, के छ सो क्युट कस्तो राम्री होइन, अब अथवा त्यस्तै केही भने हुन्छ, अनि मैले त्यसलाई सिधै ब्लक गर्छु. यहीँ भिनाजु पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि थाहा छ मेरो बानी, र म चाहिँ त्यो हो. अब तपाईँले भन्नुभयो म महिला हुँ, मैले महिलाको पीडा देख्न पनि सक्दिनँ अलिकति पनि, अलिकति पनि. तर जुन खालको विवाह गर्नुपर्छ भन्ने त सबैलाई हुन्छ नि, महिला पुरुष तो सोध्दै हुनुहुन्छ त. र महिला दिदीबहिनीहरू आमाहरूको पीडामा म लिप्त बिजी भएँ क्या भाइ, म त्यतैतिर घुलमिल भएँ. अब बिहे गर्ने अहिलेको मिति अहिले कति बज्यो थाहा भएन, यो मितिसम्म विवाह गर्ने इच्छा छैन, म जीवनमै बिहे गर्दिनँ, हेर्नु है बिहे गर्दिनँ. अब आँखै बिग्रिए, म अर्कै भएँ, मलाई भ्रमकै जालोमा परेँ पारे कसैले मेरो आँखा बिग्रिए भने मात्रै हो, तर मेरो आँखा शुद्ध भएर सुध्रिएर चाहिँ म जीवनमा बिहे गर्दिनँ, किनकि मैले बिहे नगर्दाखेरि खासै नेपालमा रित्तो नहोला, किनभने एकजना दिदी बहिनीले पखमै इच्छा त हुन्छ, किनभने म विवाह गरेर सासूको सेवा गर्न सक्दिनँ भ्याउँदिनँ, श्रीमानको सेवा गर्न भ्याउँदिनँ, बच्चा हुन्छ हरेक हुन्छ नि त. बिहे गरेपछि घुम्ने अघि तपाईँले भन्नुभयो डेटिङ भन्नुभयो कहाँ भन्नुभयो कहाँ के आफ्नै सोख हुन्छ क्या, मलाई त्यो सोख जीवनमा जिउनु छैन मलाई. एकछिन ए त्यसो होइन, फेरि म वैदिक सनातनी, हामी सनातनीहरूभित्र हामीले के छ भने माताजी भन्नुभएको छ मलाई करोडले चिन्नुहुन्छ, करोडले चिनेपछि म करोडको आँखामा छु, म 3 करोड भन्दिनँ 1 करोड जतिको कुरा गर्दैछु, 1 करोडले चिन्नु होला, म अरूको मैले ठेक्का लिँदिनँ, अरू उहाँहरूले पनि चिन्नु होला, उहाँहरू सबैलाई मेरो नयाँहरूलाई पनि स्वागतै गर्छु. अनि अब ए बिहे ए श्रीमानले ए बच्चा पनि छ अरे भनेपछि म आफै पनि कोही माता म्यारिड छ भने म हेराउन देखाउन जाँदिनँ क्या. एउटा पवित्र कन्या शुद्ध ठाउँमा बसेर ध्यान, अझ यो घरमा बस्ने होइन, मलाई त अझ ध्यान गरेर सुक्खा एकदम सुन्दर र धेरै टाढा बस्नु मन थियो, तर मैले भक्तजन हो मानिसहरूबाट मैले पोहोर परारदेखि भन्दै तपाईँलाई मैले 4 वर्ष हुन लाग्यो होला, अब लगभग 3.5 भएछ, 3.5 वर्ष भयो, मैले मान्छेहरूलाई सधैँ टिका लगाइदिन्थेँ सँगै बसेर, म लाउन छोडेँ, मान्छे छुन छोडेँ मैले, किनकि त्यसको नेगेटिभ इनर्जीले मलाई प्रभाव पार्यो, त्यो झाड खाने हुन्छ, त्यो खैनी खाने हुन्छ, त्यो सुर्ती खाने हुन्छ, त्यो मासु खाने हुन्छ, नाइ मलाई ह्याप्पै आँखाभित्र पस्ने के ए नानी के भयो अघि त सन्चै थियो त, मलाई त्यो मान्छेको हेरेपछि मलाई गाह्रो पऱ्यो. अब कोही महिनाबारी नबारी पनि आउने
हिंस भएर पनि आउने नछुने भने चाहिँ म चाहिँ अलिकति शुद्ध पवित्र भएर म एकजनाले विवाह नगर्दा के हुन्छ त पवित्र कन्या भएर विभिन्न देश पनि देखेँ विभिन्न मान्छे पनि देखेँ अनि महिनावारी बार्नुपर्छ महिनावारी नबार्दा चाहिँ तपाईँलाई आफैलाई चाहिँ असर पार्छ भन्नुहुन्छ त्यस्तो पनि हुन्छ र किन हुँदैन लौ देख्नु भएको छैन मेरो बहिनी मिन्स हुँदा म घरमै बस्दै नेचुरल अब त्यो तपाईँले भन्नुभयो भाइ त्यो तपाईँले भन्नुभयो हामी सनातनीहरू हामी स्वतन्त्र रूपमा बाँचेकाहरूले यो चिजलाई फोहोर चिज भनिन्छ त्यहाँ विभिन्न किराहरू आउँछ किटाणुहरू हुन्छ त्यो किराले विज्ञानका कुरा पनि जोड्नु होला अहिले विज्ञानले डब्लुएचओ विज्ञानबाटै आएको हो त्यसले म भन्दैछु कहाँ असर पार्छ ऊ त्यहाँ सीता मिन्स भयो भने सबितालाई पनि गाह्रो पर्छ नि मलाई फोनमा बोल्दा गाह्रो हुन्छ भनेपछि होइन पुरुषलाई पनि जनै लगाएको हुन्छ आफ्नै किसिमको ऊ भिनाजुहरूलाई जिउ त्यो रातो रातो हुने जिउमा के काँडा उम्रे जस्तो हुने त्यो हुन्छ क्या भाइ त्यो अब किन हुन्छ कसरी हुन्छ त्यो त थाहा भएन अब बार्नुपर्छ त्यो के भन्छ त्यो छाउगोठ प्रथा भनेको छुइनँ मैले सुत्दै नसुत कोठामा भनेको छुइनँ घरैमा नबस भनेको छैन बस्ने सुत्ने आराम गर्ने होइन चार दिन पितृकार्य कुल स्थिति श्राद्ध विधि विधान मन्दिर जान सेभेन डेज हो अरू डेजमा चार दिनबाट चोखिन्छ चोखुने त्यो नुहाइ धुवाई गरेपछि शुद्ध हुन्छ हेर्नुहोस् है अब म तिन दिनसम्म घाम हेर्दिनँ मेरो कुरा फरक भयो मेरै गर्नुपर्छ भन्ने छैन म चाहिँ एकदमै कठोरै परेँ यस विषयमा चाहिँ म चाहिँ बार्छु तिन दिनसम्म घाम पनि हेर्दिनँ होइन अब पवित्र भनेर म अशुद्ध हुन्छु महिनामा एकचोटि अशुद्ध हुन्छु महिनावारी हो मेन्सुरेसन हो त्यो फोहोर चिज हुन्छ त्यसको त्यो नछुने भएका महिलाहरू वरपर आयो भने कस्तो गन्ध आउँछ भने मलाई नै भोमिटिङ म चार दिन खाना खाँदिनँ भनेपछि अब तपाईँ आफै बुझ्नु होला कोही मिन्स हो मेरो लागि घरै गनाउँछ क्या होइन त्यो एकछिन नेचर तपाईँले भन्नुभयो यो आज माघे सङ्क्रान्तिको दिन धेरै कुराहरू पनि जानकारी दिइराख्नु यो सधैँ दिइ पनि राखेको जानकारी दिएँ मैले गर्नुपर्छ भन्ने पनि छैन कोही मिन्स नहुने मिन्स भयो अरे पहिलोचोटि दोस्रोचोटि भयो तेस्रोचोटिबाट जीवन भएन भनेर पनि पीडा लिएर आउनु भएको छ एकजना माडबाडीको चाहिँ छोरी लिएर आउनु भएको छ रुँदै यस्ता समस्या छन् सबैले मेरै गर्नुपर्छ भन्ने छैन म चाहिँ बाँड्छु घरमा वैदिक सनातनीहरूले पूर्ण रूपमा बाँड्नुहुन्छ भने हिन्दू धर्मभित्रै नै विभिन्न धर्मावलम्बीहरूले विभिन्न पाठ पाठ छन् पाठेसन छ त्यहाँभित्र बाँड्नु हुँदैन यो वायत हो भनेर प्रवचन भन्ने गुरुहरूले माताहरूले पनि यही कुराको भ्रम फिजाइदिनु भएको छ म चाहिँ मिन्स भएँ नौ दिन दस दिन भयो अब पुराण सुन्न हुन्छ भनेर जान्छु अनि पुराण भन्ने बाचिकाले चाहिँ मिन्स भई भई भन्छन् भने अब के हो कस्तो ज्ञान हो कस्तो कला हो त्यो त थाहा भएन तर सनातनीहरू पवित्र हुनुपर्छ मन्दिर क्रिस्चियनको पनि मिन्स हुँदा मन्दिरमा चल्दैन रहेछ मुस्लिमको पनि मिन्स हुँदा मन्दिरमा चल्दैन भने चाहिँ हामी त हिन्दू हो पवित्र अशक्त हो धेरै नै अशक्त यो छाला गए जस्तो हुन्छ कमजोर हुन्छ रिङ्गाटा चल्छ थरथर कामिन्छ शुद्ध खा बस काम नगर भने हो नि त उहिलेको बुढापाकाकै कुरा हो भने पनि विज्ञानको कुरामा पनि त्यहाँ किराहरू आउँछन् विभिन्न फोहोरहरू कुहिएर आएको चिज हुन्छ त्यो पुरुषहरू दाजुभाइ परै भाउ बाउ मामा भाइ दाजुभाइलाई त सेभेन डेज नौ दिन अझै परै आज राई लिम्बू मगर शेर्पाहरूले नौ दस दिनसम्म मिन्स बार्छु भन्नुहुन्छ छेत्री बाहुनहरूले चाहिँ दुई दिन भयो आउन मिल्छ होला भन्नुहुन्छ अझ के भन्नुहुन्छ फेरि अनि के भन्नुभयो भन्छु म उहाँले के भन्नुहुन्छ भने मिन्स चाहिँ भएको हो तर ब्लिडिङ देखिएको छैन भन्नुहुन्छ यो कतिसम्मको गति छाडा छ पश्चिमा संस्कृति हो चर्चमा चल्दैन म मुस्लिमको मस्जिदमा चल्दैन भने हामी हिन्दू हो म आफै पनि धर्मको कुरा वैदिक सनातनी हिन्दू राज्य हुनु पर्यो हिन्दू राज्य होइन अधिराज्य हुनु पर्यो भनिकन बोलिरहेको छु भने मैले नै गलत काम गर्न हुँदैन चाहे मेरा दिदी बहिनीले गरून् मेरो आमा त अब हुँदैन बन्दै भइसक्यो जसुकै गरोस् मलाई चाहिँ चल्दैन भाइ सहँदैन मेरो जिउ चाहिँ गाह्रो मलाई कोही मिन्स भयो भने सहँदैन अरू धेरै धारणा लाइफ बढाइदिन्छु गीत सङ्गीत क्षेत्रको गीत साहित्य क्षेत्रको व्यक्तित्व भएको कारणले पनि अहिले पछिल्लो अवस्थामा लोकप्रिय प्रिय चाहिँ गायक राजेश पायल राईको पनि बेला बेलामा यता कता चर्चा चल्छन् बिहेको चर्चा चल्छ त्यसै गरी चाहिँ अमेरिकामा चाहिँ उहाँमाथि कुटपिट भयो भन्ने खालका कुराहरू चल्छन् अस्ति भर्खर एउटा टिकटक पनि अलिकता भाइरलै भएको थियो एकजना व्यक्तिले चाहिँ उहाँको बुवाको चाहिँ मास्क यसरी मिलाइदिनु खोज्दा चाहिँ उहाँले चाहिँ निकै रिस व्यक्त गर्नुभएको थियो उहाँको बारेमा अलिकति चर्चा गरिदिनुहोस् न चिन्नुहुन्छ है चिन्नुहुन्न राजेश पायल नाम मात्रै सुनेको मान्छे कलाकार भेटे पनि उहाँलाई मैले भेटेको छुइनँ
त्यो अमेरिकामा गरेको त्यस्तो हो हजुर, म खासै गीत पनि सुन्दिनँ, म आफ्नै तरिकाको गीत गाउँछु, म आफ्नै तरिकाको गीत गाउँछु, म लोकदोरी सुन्छु होइन, यस्तो मलाई अहिले टाइम छैन, मेरो 12-14-20 वर्ष अगाडिको कुरा मात्रै गर्दैछु, म रेडियो इयरफोन लाउने, रेडियो बोकेर हिँड्ने होइन, 2-4 रेडियो पनि फुटाइयो, यहाँभित्र मान्छे यसरी बोलिरहेछ, को रहेछ यसलाई म निकाल्छु भनेर गर्ने हुँदा रेडियो पनि बनाउन आउँछ सानोतिनो, अहिले फुटाउँदा फुटाउँदै तार यता र यता जोड्दा जोड्दै क्यार आयो एकैछिनमा बज्न थाल्यो, मान्छे त अन्तै पो, त्यहाँ त भोलम त्यहाँ त स्वर मात्रै आएको रहेछ, मान्छे त हुँदो रहेन रहेछ, यो खालको स्थिति त्यस्तो थियो भाइ। अब राजेश पाइलो राईको बारेमा मैले केही भन्दिनँ किनभने उहाँ मलाई प्रत्यक्ष रूपमा भेट्न आउनुभएकै छैन। अब बिहे अर्को कसैको प्राइभेटको कुरामा नबोलौँ न, मेरो बिहे सोधिहाल्नु भयो म गर्दिनँ होइन, व्यक्तिगत उहाँ सामाजिक मान्छे हो, तर 80 अमेरिकामा गरेको कुरा गलत छ, उहाँलाई किन त्यस्तो हुन्छ, हङकङ जाँदा पनि उहाँलाई के खै के उहाँको भिजा लागेन कि त्यहाँबाट फर्काइदियो भनेका कुरा पनि सुनिरहेको थियो, राम्रै मान्छे हो उहाँ, राम्रो एउटा कलाकार, एउटा युवा हुनुहुन्छ होइन, एउटा युवा जागरूक, एउटा त्यति राम्रो गीत त जमानामै सुनियो भने त होइन, अब उहाँलाई म भेट्छु होइन, मलाई आउँदैन, उहाँलाई भेट्छु, भेटेपछि उहाँको के रहेछ त्यो जानकारी लिउँला, बरु उहाँसँग कन्ट्याक्ट गरौँला नि भाइ हामी। अब लगभग अन्त्यमा चाहिँ गीत सङ्गीतको माहौलै चलिरहेछ, आज अलिकता पर्व पनि रहेको छ, माघे सङ्क्रान्ति पर्वमा चाहिँ विशेष गरी नेपाल आइडल, भोइस अफ नेपाल जस्ता गीतहरूले गीतको चर्चाले पनि अहिले सामाजिक सञ्जाल तताएको छ भने आजै मात्र भोइस अफ नेपाल किड्सको चाहिँ फाइनल हुँदैछ, के भन्न चाहनुहुन्छ? यस्तो छ फेरि हावामा बोल्नु हुँदैन, त्यो चिज मैले हेरेकै छुइनँ, म उहाँहरूलाई शुभकामना, जसले उहाँ आफ्नो अहिले मलाई मैले हेरेको छैन, म आज हेर्छु या मलाई पठाइदिनुहोस् होइन, मैले उहाँहरूलाई शुभकामना छ, यति धेरै कलाकारहरू हुनुहुन्छ, कलाकारको पार्टमा पनि विभिन्न ठाउँमा हुनुहुन्छ, मैले एउटा भन्दा अर्को होला मैले हेरेकै छुइनँ त, हावामा बोल्नु भएन। प्रमोद खरेल चिन्छु, चिन्दिनँ कि मैले, सरी उहाँलाई त मैले भेटेँ जस्तो लाग्यो, पहिल्यै हो मिलन अमाते, पहिल्यै जमानामै भेटेको जस्तो लाग्यो, सामाजिक कता नै के भन्नुहुन्छ भोइस अफ नेपालको बारेमा अलिकति तपाईँले केही कुरा राख्नुहुन्छ? कलाकारको विभिन्न पार्टेसन आउँदै आफ्नो कला र गलालाई बाहिर जानु पर्थ्यो, इन्डिया अथवा कतै जानु पर्थ्यो भने यही नेपालमा विभिन्न चाहिँ आफ्नै एउटा कार्यक्रम छ, यो कार्यक्रमले विभिन्न कला र गला भएका व्यक्तित्वहरूलाई एउटा कलाकारिता गर्ने ठाउँ दिएको छ, बाटो दिएको छ, केही गरिखाने पाटो दिएको छ, त्यस कारणले यो शुभकामना छ, अरू नबुझिकन यसले उसले जित्छ म भन्दिनँ, किनभने होइन पोहोर एउटा भन्दा अर्को भयो होइन, त्यो कारणले गर्दा नहेरी क्या नबुझी होइन, म डरा होइन त नबुझी नगरौँ न, कुनै कुराको उनी छैन क्या, इन्ट्रेस्ट छैन नि त, मलाई इन्ट्रेस्ट के छ, मलाई एमसिसीको बारेमा त्यसको चिन्ता छ, अर्को मलाई कालापानी लिपुलेकको बारेमा चाहिँ इन्डियाको चाहिँ प्रधानमन्त्रीले खुलेरै बोल्नुभयो, हाम्रो चाहिँ बाटो त्यहीँबाट गइसक्यो, ठुलो बाटो चाहिँ अब हामी त्यहीँबाट बनाउँछौँ भन्नुभयो, हाम्रो जग्गामा, हाम्रो नेपाली भूमिमा, हाम्रो भूमि एक चोइटो पनि, एक चिरा पनि, अलिकति पनि जानु हुँदैन, कुराले मात्रै होइन कामले त्यो गर्नु हुँदैन, यहाँ सरकार समक्ष मेरो कडा जवाब छ, जति पनि युवा जागरूकहरू उठ्नुपर्छ, राष्ट्रवादी युवा युवतीहरू जान्नुपर्छ, बुझ्नुपर्छ, अब कतिपय सुतेर बसेर हुँदैन, निधाएर हुँदैन, मैले कालापानी लिपुलेक र एमसिसीको बारेमा लगभग उही बेला भयो, उति नै बेला भयो, 4.5-4 वर्ष यस्तै भयो, यो खुब हल्लामा चलेको उति बेलैदेखि बोलेका बोलेछु, मैले पनि तपाईँहरूसँग यही च्यानल मात्रै नभएर अरू विभिन्न च्यानलहरूसँग जानकारी दिएको छु, बोल्नुपर्छ र हाम्रो हो कालापानी लिपुलेक, हाम्रो हो, हाम्रो पूर्वमा टिस्टा र पश्चिममा काँगडा भनेको छ, पश्चिममा काँगडासम्म पूर्वमा टिस्टासम्म हाम्रै हो भनेको छ, हाम्रो जग्गा अरू कसैको हो भनेर कसैले मेरो जग्गा मेरो भन्छ भने म मुद्दा लड्छु नि भाइ, म अगाडि जुड्छु नि, म बढ्छु नि, जान्छु नि, होइन यसो छ, अहिले त अघि जाँदा जाँदै होइन, अघि नै गीत गाइसकेका छु अहिले, किनभने स्वरले पनि टाइम दिनु पर्यो नै, यसो छ होइन, अहिले नबोलौँ न, अर्को दिन तपाईँसँग पटक पटक एउटा न एउटा चिज चाहिँ गाएरै सुनाउँला हामी है, अर्को दिन हाम्रो कला र गला जानकारी दिउँला। अब अहिले मैले भने म एउटा महिला भएको हुनाले विभिन्न महिला दिदीबहिनीहरू पीडित छन् धेरै, र महिलाले पुरुषलाई पनि पीडित बनाइएको छ, धेरै पुरुषहरू पनि पीडा भयो, मलाई गाह्रो पऱ्यो, मेरो श्रीमतीबाट पीडित छु भन्नुहुन्छ, मैले सम्पूर्ण महिला दिदीबहिनीलाई के भन्छु भने सब साधु सन्त साधु बन्नुहोस्, सकारात्मक सोच्नुहोस्, तपाईँको श्रीमान मात्रै होइन तपाईँको बालबच्चालाई पनि जीवन बिगार्ने काम नगरौँ, महिला आमाहरूसँग अलि बढी मिल्छु क्या, म अलिकति बुढी आमाहरू मनपर्छ, किन भन्दा भर्खर्कीको त विश्वास लाग्ने कामै भएन, उनीहरूको कुरै फरक पऱ्यो, उनीहरूको कामै फरक, उनीहरू थ्रेडिङ गर्छन्, उनीहरू मेकअप गर्छन्, उनीहरूसँग मेरो कुनै संस्कारै मिल्दैन, त्यस कारणले बुढापाकाहरू अलिक मेच्योर्ड मान्छेहरू मनपर्छ भने पहिला पहिला
जमानामा चाहिँ अलिक कला गला भएकाहरू रेडियो एङ्करमा एङ्करिङ भएका साथीभाइहरू हुनुहुन्थ्यो. जति पनि अहिले मैले अनुसारको नाम लिएँ, हाम्रो एकदमै चर्चित सब्सक्राइब चलाउनुहुन्छ सबिना कार्की, उहाँले गर्दा म यो ठाउँमा छु, अनुसार पौडेले गर्दा यो ठाउँमा छु, म आज यो काठमाडौँ होइन यो छे यो ठाउँमा छु, दुनियाँले मलाई चिन्ने बनाउनुमा उहाँहरू छ, उहाँलाई म भन्ने गर्छु. तर सविताको आफ्नै कलाले सविताको आफ्नै कर्मले हो यहाँ भएको भनेर भन्नुहुन्छ. सरु भन्नुहुन्छ, सविता भन्नुहुन्छ, अनुसारले सरु भन्नुहुन्छ सबिना कार्कीले, उहाँहरूलाई सम्झेको छु. र विभिन्न लगायत विभिन्न देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू जति पनि दर्शकहरू हुनुहुन्छ, यो टिकटकमा फेरि के उडाएर नबनाइदिनु होला, अहिले विकृति छ व्यथिति छ. अघि मात्रै एउटा भिडियो हेर्दै थिएँ मैले, केटीले पनि बिहे गरेको अथवा मिलेको भनेर, त्यो मिल्न पाइन्छ, माया गर्न पाइन्छ, तर विवाह नै गर्ने खालको केटाकेटाले नै विवाह गर्ने, केटीले नै विवाह गर्ने, हाम्रो यो नैतिकहीन यो चाहिँ कुरीति कुसंस्कार हो भन्ने कुरा यो विदेशी पश्चिमा संस्कृति भित्रेको हो. यो चिज चाहिँ बाहिर बजारमा ल्याइदिँदाखेरि यो हुन त होला, कसैको हर्मोनले के गराउँछ थाहा भएन, कोही केटीसँगै विवाह गर्ने किन गर्न पर्यो विवाह, होइन आइहाल्यो दिदी बहिनी अङ्कल आन्टी जे भने नि भइहाल्यो, समाजलाई भाड्ने खालको काम भइराखेको छ. र युट्युबको माध्यमद्वारा यो विकृति र विसङ्गति पूर्ण रूपमा बढेको छ. कहीँ केटाकेटा बिहा गर्ने होला, उहाँहरूको मन दुख्छ होला, उहाँहरूको मनको उहाँको जिन्दगी हो, उहाँको इन्जोय. तर मैले एक पटक त्यो बारेमा बोल्दिनाले हिन्दू महासङ्घको व्यक्तित्वबाट नै धम्की आयो मलाई, किन बोल्दिनु भयो तपाईँ जस्तो मान्छेले किन सपोर्ट गरिदिनु भयो भन्नुभयो. उहाँको इच्छा हो, कसैको इच्छालाई नकार्न मिल्दैन, तर आफ्नो इच्छा गर्न त दिनु पर्यो, तर विवाह नै गरेँ भनेर भाँड भैलो नै गरेर अनि टिकटकमा चाहिँ हजुरको छोटा छोटा लुगा लाउने, जिउँदै मान्छे नाच्ने उफ्रिने, च्यातीका लुगा लाउने, नौटङ्की र नाटकै गर्ने खालको बढी भएको छ. त्यसैले यो व्यथिति विकृतिमाथि पनि हाम्रा नजर त भएकै छन्, प्रशासनका पनि नजर हुन्, नेपाल सरकारले पनि यहाँ पनि नजर गर्नु पर्यो. यहाँ मार्ने कुट्ने पिट्ने, अब हिजो मात्रै सिंहदरबारभित्र हताहत भयो, हताहत भयो हाम्रो चाहिँ हस्पिटल होइन नेपाल, त्यही त उहाँलाई अब कालो मुसो दलियो भन्ने समाचारहरू आए. अब यस्तो छ भने चाहिँ कहीँ सुरक्षित छैनौँ हामी. अहिले मलाई पनि यहाँ चाहिँ यहाँ आउँदै गर्दा सेक्युरिटी लिएर आउनु परेको छ, सेक्युरिटी दुई चारजना हुनुहुन्छ, बडीगार्डहरू सहित आएको छु मै, दुई चारजना हुनुहुन्छ. कति गाह्रो छ भनेपछि अब मेरो अनुहार जसले पनि चिन्छ, स्वर पनि नबोलौँ भने बोल्न आइहाल्छ, अब बोलौँ भने ए भनेर ढुङ्गा हान्ने भन्ने अर्को डर छ, डराइ डराइ यहाँ बाहिर आएर इन्टरभ्यू दिनु परेको छ. भनेपछि यो स्थिति व्यथिति विकृति विसङ्गतिले गर्दा मुलुक धन ध्वज त धरापमा छ, अब झन् भाँड भैलो र पूर्ण रूपमा धरापमा अब देश जाँदैछ. 2079 साललाई अग्रिम शुभकामना दिन्छु. 79 सालको आधा महिना कष्ट हुन्छ भने आधा महिना आधा साल चाहिँ कष्ट हुन्छ भने आधा साल राम्रो हुन्छ, 81 सालबाट देशलाई राम्रो हुन्छ. ढुक्क हुनुहोस्, म पटक पटक बाँसुन्जेल यो अन्तर्वार्ता दिन्छु, भाइसँग जानकारी दिन्छु नै. आजलाई माघे सङ्क्रान्तिको मुरी मुरी शुभकामना. विदेशमा हुनुहुन्छ, विदेशका कुना कन्जरामा पनि तरुल खाने, व्रत बस्ने, गुरुलाई बोलाउने, दान दक्षिणा दिने, सेवा गर्ने, मेरो बर्थडे अथवा फलानु भनेको सुनिन्छ देखिन्छ भने नेपालमा यो मौलिकता बिग्रिँदै बिर्सिँदै गएको छ. अब त बिदा पनि कटौती जानु भनेको बिर्सिँदै जानु हो. त्यसैले यो धर्म संस्कार संस्कृतिलाई हामीले जगाउनुपर्छ, बचाउनुपर्छ, यसलाई बिदा दिनुपर्छ, कटौती गर्ने होइन, कटौती गर्नेका हात काट्नुपर्छ भन्दै जति पनि हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीलाई आज मेरा पुराना कुराहरू, कथा कविताका कुराहरू, गीत गजलका कुराहरू, रेडियो ट्रेनिङका कुराहरू, टेन्सन मुक्त हुने कुराहरू, फ्रेसिङ कुराहरू जानकारी दिएँ मैले. यो कुरालाई अन्यथा नलिनु होला. साथीका कुराहरू, मित्रका कुराहरू, देशका कुराहरू, एमसिसीका कुराहरू, के भन्छ त्यो अर्को, कोरोनाका कुराहरू लगायतका विभिन्न कुराकानीहरू, हाम्रो के भन्छ कालापानी लिपुलेकका कुराहरू, देशका राजनीतिक भद्रगोल अवस्थामा छन्, बिरामी भएर सुत्याउन् या देशै बिरामी भएको थाहा भएन, र ढुक्क हुनुहोस्, ठुलो लकडाउन हुनुपर्ने अवस्था देखिँदैन नेपालमा. त्यसैले ढुक्क हुनुहोस्, नडराउनुहोस्, पढ्नेले पढ्नुहोस्, बढ्नेले बढ्नुहोस्, टेन्सन लिनेले टेन्सन लिन छोड्नुहोस्, सहकारी हुनुहोस्, मासु खानेले सहकारी हुनुहोस्, शुद्ध सात्विक भोजन गर्नुहोस्. यति भन्दै न्युज हेरेर बस्नुभएका सम्पूर्णलाई सब्सक्राइब, एक एक सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आइरहन्छु. बेला बेला केही परेका जानकारी दिन्छु. कसैको मानहानि, कसैको चरित्र हत्या मैले गरेकी छुइनँ. वास्तवमा पब्लिसिटी भएका मान्छे भनेपछि केही बोल्नु पर्यो, जानकारी दिनै पर्यो. यति भन्दै यतिका बेर हेरेर साथ दिनुभयो. कमेन्टका लागि, सेयरका लागि धेरै धेरै धन्यवाद, र सब्सक्राइबका लागि पनि धेरै धेरै धन्यवाद, र पत्रकार भाइलाई धन धेरै धन्यवाद, र क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु. नमस्ते. जय नेपाल, जय राष्ट्र, राष्ट्र बचाऊ, जय होस्. धन्यवाद तपाईँलाई. लु धन्यवाद छ पत्रकार भाइ.